नेपाल टेलिभिजन का लागि मीडिया हब को प्रस्तुति। अभागियो पुरपुरोमा साधै छ टारो खानु न पिउनु हजुर लखर लखर हिन्यो न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै जे गरे नि सुख छैन ए मेरी बासै ए मेरी बासै आँसु पुस्दै पो बसेकी छ त छोरी के भयो बा आँसु पुसे होइन आँखामा भुसुना आएछ भयो के हो
पर्या हो कि वचन बाँडले मनमै ओचिया हो कि के बुझ्न सके। घरि मृग जस्तो खराए जस्तो उफ्रिन्छे, घरि कसुवा जस्तो गरेर आँसु पुसेर बस्छे। ज्वाइँ भनौ त हाँडीको पनि अब आफ्नै तालमा हुन्छन्। मेरी छोरीको चाहिँ खपरा सुख पाउने चाहिँ लेखेको छैन जस्तो छ। यो चोरा खन्ती कानमै आएर बारम्बार चिच्याउनु पर्छ। 8-10 वर्ष त मजाले कान सुन्ने हुन्थ्यो होला। यी चोरा खन्तीले बारम्बार कानमा आएर चिच्याएर 8-10 दिनमै चाहिँ कान नसुन्ने बनाइदिने भाइले। नरिसाउ न ससुर बुढा, मैले तिम्रो कानमा आएर चिच्याउनुको कारण तिमीलाई कान नसुन्ने बनाउन होइन क्या, कतिको सुन्दा रहेछौ भनेर चेक जाँच गरे पो त। जे होस् हाम्रा ससुरबा रिष्ट पुष्ट रहेछन्, तम तयार एकदम तगडा रहेछन् ल। त्यही रिष्ट पुष्ट भएर त यो घरमा टिकिरहेको छु, नत्र तिमीहरूले उहिले धकेलेर वृद्ध आश्रमतिर पुर्याइदिसक्थ्यौ होला कि भिरबाट गुल्ट्याइदिइसक्थ्यौ होला। त्यति साह्रो पनि नभन न ए ससुरबुढा, तिमी ससुरबुढालाई मेरो आफ्नै जन्म दिने बाउको स्थानमा राखेको छु कि। भयो भयो, स्वाङ पार्नु पर्दैन। छोरी ठ्यास कुमारीको मन आजकल निकै दुखेको महसुस गरेको छु मैले ज्वाइँ, तिम्रै कारणले होला होइन। गएर खुर्कन फकौ, होइन भने तिम्रो कारणले म पनि भोकै बस्नु पर्ने स्थिति आउँछ। गइहाल्छु त, मेरो बुढीलाई मैले बाहेक अरू कसैले फकाउनु सक्छ, अरू कसैले मेरो बुढीलाई यसो आँखामा त लायो नि त त्यसको आँखा लाग्दा त्यही पारिदिन्छु। होइन ससुरबा, यसलाई भन्छन् ज्वाइँ नारायण कर्मको पल। अहि ससुराबालाई किन त्यसरी तर्साएको भने त यहाँ यसरी लड्नलाई पो रहेछ। घाइते भएन हौ, हात खुडु फुच्किनु तिम्रो। आज मऱ्यो भोलि दुई दिन। खासमा के कामको लागि बोलाउनु भयो काजीको सोल्टी मलाई? के गर्नु पऱ्यो मैले भन्नुहोस्। हेर न बक्ले, अब मैले पनि आवेशमा आएर त्यो घिराउले थाङ्नेसित छोरीको बिहे गराइदिन्छु भनेर वचन दिइहालेँ। प्रथम कदाचित त्यो घिराउले थाङ्ने गाउँलेहरूको नजरमा सुध्रियो भने त मेरो वचनअनुसार मैले छोरीको बिहे त्यहीसित गरिदिनुपर्छ। जसरी भए पनि बक्री सोल्टी, त्यो घिराउले थाङ्ने सुध्रिनु भएन। काजी वा सोल्टी पनि हँसाउनुहुन्छ, काहीँ सुँगुरलाई साबुन पानीले नुहाएर जे गरेर टल्काए पनि हिलोमा खेल्न छोड्छ। तर तपाईँ चिन्ता नगर्नुहोस् काजीबा, त्यो घिरौले ज्यान जाला सुध्रिँदैन। कुरो त 200% नै सही हो बोके सोल्टी, तर त्यो थाङ्ने सुध्रियो भने त सोहा नै हुन्छ नि फेरि। अब पानी लिएर आइसेस, भित्र जान त छोरी, जा गाह्रो भयो होला, जा। भन्दैछ काजी सोल्टी, अब तपाईँले त्यो घिरौले सुध्रिने समय कुरिरहनु परेन। हड्डीदेखि त्यो घिरौलेलाई आजै ल्याएर टिका टालो गरिहाल्नुहोस्, नत्र तपाईँको इज्जत र डढेको मुडोमा कुनै फरक हुँदैन, खरानी भएर जान्छ। हेर त, पेट पनि अचम्मले फुलेको देख्छु। म चाहिँ लागे काजीबा सोल्टी, बिहान बिहान के देख्नु पर्यो। अब काजी स्वयंले सर्सेसँग तेरो बिहे गराइदिने भइसकेपछि पनि यसरी झोक्राएर बसेर सुन्छ? बिहे गराइदिन्छ त भने नि, त्यसको लागि मैले केही इलम गर्नु पऱ्यो नि त बुढा। अनि झोक्राएर हुन्छ त, यसो गाउँघरतिर जानु, कामकाजको बारेमा बुझ्नु। हेर भतिज, तेरो यस्तै पारा हो भने गाउँका केटाहरू सर्सेको बिहाको खुसियाली बाँड्दै हाम्रै घर आउने बेला आउँदैन।
परिस्थितिलाई बुझ का बधाई देखिस त भतिज मैले भने होइन सोलाई बधाई दिन घरै ओहिरो लाएर आउँछन् भनेर अनि सर्सेसँग घिरौलीको बिहे फिक्स भयो अब के बिहे फिक्स हुनु बिहे हुनुभन्दा अगाडि नै यो घिरौलीले सर्सेको फुलाइदिएछ सन्तानले बाउको बिहे देख्ने भयो भनेर बधाई दिएको नि हे तिर्का होइन के भन्छ यो बोक्रे कुरो बनाएर भन्ने चलन छैन आफ्नो त जे देखे त्यही भने सर्छ उता वाक वाक गरेको गरै छ अब यता बाटो पर्दाखेरि सुनाइदिउँ भनेर आएको नि मैले केही गरेको छैन ल हड्डीदेखि लागे म केडाले मैले भन्दा पनि चाँडो प्रगति गर्ने भयो कसम काका त्यो सर्छलाई भगाएर लगेदेखि मैले कुनै पनि गलत नियतले त्यसलाई छोएको पनि छैन के यो सबै झुटो आरोप हो अब त्यो काजीले स्वास्थ्य तलाइदिने होइन तेरो चियानको खाल्टो खन्छ हे भगवान् कस्तो दिन आएका मेरो भित्र आएर रोएर किन नाटेको अचेल छ त कसकी छोरी होस् भन्ने कुरो तलालले थाहा छ कि छैन बोक्रेले अहिले देखेर भयो यो कुरो गाउँभरि फैलिँदाखेरि यो गोक्की काजीको इज्जत के हुन्छ थाहा छ कि छैन तँलाई त्यस्तो काम नगरेकी भए यो पेट कसरी फुल्यो अनि वाक्क वाक्क किन लाग्यो तँलाई ए राम मलाई त सोच्दा पनि घिन लागेर आउँछ आज म त्यो घिरौले थाङ्नेलाई सिधै दिन्छु बुझि ओ मुन्टे हो फेरि म के काजी बा म प्याकुली त्यही खिसी टिक्री गर्न आँकी त होली नि यो पनि धेरै बधाई छ है काजीमा घरमा त तेस्रो पुस्ताको जन्म हुन लागेछ नि त ल म मिठो गर्दैछु लड्डु खाने हेर त काजीमा हामीले खुसी पनि मनाउन नपाउनु हे भएको छु नि मा मनाउनु खुसी मनाउनु गोक्ते काजीको घरमा होइन त्यो घिराउले थाल्नेको घरमा गएर मनाउनु हजुर त्यसको अन्तिम दिन हुनेछ त्यही अन्तिम दिनको खुसियाली मनाउनु गएर घाँस खुकुरी खुकुरी घाँस यही भाषाले अझ त्यसको म ज्यान सिताइदिन्छु म ल आज उता घिराउले सिद्धि यता हेर त मेरो लड्डु सिद्धि एक पनि टिपेर लड पखालेर खानु पर्ला फेरि बधाई छ है काजीबा बिहे भोज खान खप्परमा नलेखा भए पनि नाति नातिनाको नुहारनको बेला चाहिँ भोज खान बोलाउनु नि मेरो उम्लेको रगतमा नुन छर्किने काम नगर नुन त छर्किनु पर्छ काजीबा तर उम्लेको रगतमा होइन मासु पुलाउ अचार चटनी काजीबा मैले भने मान्नुहुन्छ भने एडभान्समै नुहारन गरिदिनु क्या महँगी बढा बढी छ नौ महिनापछि भोज खुवाउनु पर्दा त कङ्गाल हुनु होला नि फेरि बचत म सही कुरा गर्छु क्या काजीबा तैँले त एकदमै सही कुरा गरिस् नि बाबु अनि त्यहाँ केही देखिस् थाङ्नेलाई भोज खान पर्यो होइन भोज खुवाएको गोप्ते काजीले मेरो दुःखमा त रगाउन खोज्ने होइन अर्को नमुना भेट भयो फेरि नमस्कार गरे काजीबा नमस्कार के हो नौ महिनापछि जन्मिने नाति नातिनाको नारायण गर्नको लागि अहिलेदेखि पण्डित खोज्न हिँड्नुभयो कि क्या हो तपाईँ साथमा चिरपाट पनि लिनु भएको रहेछ त्यो होम हाल्नलाई होला होइन त हेर चुल्ठे थाङ्ने एउटाको हत्या गर्न हिँडेको मान्छेलाई
अर्को को हत्या गर्न बाध्य नमन। दुईटा होइन काजीबा, यसो गर्नुहोस् तिनटाको हत्या गरिदिनुहोस्। अब ताल पऱ्यो भनेदेखि दुईटा खसी म एक्लैले बुझाइदिन्छु। के हार्ने, उमेर यतै छ। मैले खसीको हत्या गर्ने भनेको होइन चाहन्ने। छ्या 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 छ्या, लाजको मर्दो, काजी जस्तो मान्छे भएर त्यो नुहारनमा कुखुरोको हत्या गर्ने कुरो चाहिँ सुहाउँदै छैन ल। यति राम्रो कुरा गर्ने मान्छे पनि छन् क्या यो गाउँमा? सुहाएन है बाबु, सुहाएन, फेरि सुहाएन। तिनटैको हत्या गर्नुपर्ने मैले? तिनटै तिनटै। अब दुईटा खसी त तैँ बुताइदिन्छु छैन त। हेर्नु न पेट, हेर्नु न, आइदिउँ त खसी चोरिरहेछ हो कि जस्तै लाग्छ। साग खानु पर्छ साग, अनि पो आँखा तेजिलो हुन्छ। मैले सर्लङ्ग देखिरहेको छु, तैँले देखिन? देखि राम्रोसित हेर, यतापट्टिको होइन त, यतापट्टि उयो मान्छेलाई के तनाव छ, तँलाई चाहिँ दसैँ भेटिस होइन त, दसैँ पापी बुढा के गरे यो? मैले नि भेटेँ होइन, हामीलाई यो के भयो? हामीले नै लात्ती बुक्क बुक्क खानु पर्ने, यत्रो यत्रो काण्डलाबाट लड्नु पर्ने, के भयो हामीलाई? हामीले गोरै खाने लक्षण देख्दैछु म। मेरो जिन्दगी बल्ल बल्ल अब काजीकी छोरी यो घरकी बुहारी हुने भाइ भनेर सपना देखेको, यो घामटले सब सपना चौपट बनाइदियो। नखाएको बिस किन लगाउँछौ है काका? तिमीलाई अलिकति पनि यो भतिजप्रति विश्वास छैन? विश्वास त छ, विश्वास भएर के गर्नु? अब काजी आएर कस्तो प्रकारको ताण्डव मचाउनु हेर्दै जाका। अब तिमीसँग के प्रमाण छ मेरो भति दोषी छ भनेर? त्यसै आधारकालाई ज्ञान्ती ज्ञानी अझ तिमीहरूलाई प्रमाण चाहियो? चाहियो। यत्रो दिन यो घिरौँले छाङ्ने सँगै भएपछि अरू के प्रमाण चाहियो छाङ्ने? सँगै छु भन्दैमा पेट फुल्छ काजीमा, दिमाग नै नभएको कुरा नगरौ न। सोझो छ भन्दैमा यसरी हेप्न पनि पाइँदैन क्या, बुझ्नुभयो? अझ ठुलो कुरा गर्छस्, पहिला प्रमाण पुर्याएर आऊ का, डाक्टर कहाँ गएर चेक गराएर। यदि मेरो भतिजको गल्ती रहेछ भने म यसलाई उल्टो पारेर यही दलितमा थुन्ड्याउँछु। कसेर मेजबानी खाएर बसिरहेको गरी फ्या त बसिरहेछ, साँझ झमक्क पर्लाइसक्यो, खाना बनाउनु पर्दैन, फेरि ठुस्स भनेर उता फर्किन्छन् भने हे भगवान्, किन यसरी गुत्थ पऱ्यो कि ठ्यासु? खाना बनाउनु पर्दैन, किन बनाउनु के खाना, किन पकाउनु खाना? मलाई के भइरहेछ, मलाई कस्तो भइरहेछ भनेर आजसम्म कसैले सोधेको छ घर? मेरो कसैलाई मतलब छैन भने म चाहिँ तपाईँको किन मतलब गरिरहनु? एक्कासी के भयो तिमीलाई, के चाहियो त? के बच्चा चाहियो मलाई? के रे, के चाहियो छ रे? बच्चा चाहिएको छ मलाई पनि, मेरो आफ्नै बच्चा चाहिएको छ मलाई पनि, आमा बन्नु छ। अलि बिस्तारै बोल न ठ्यासु, ससुरबाले सुन्नु भने के हुन्छ, समाजले सुन्यो भने के हुन्छ? हामीबाट बच्चा हुँदैन भन्ने कुरो तिमीलाई थाहै छ,
यति हुँदाहुँदै पनि तिमी किन यसरी जिद्दी गर्छौ भन त? मलाई त केही कुरा थाहा छैन, एक थाहा छैन, दुई थाहा छैन, तिन थाहा छैन। मलाई मजा चाहियो भने चाहिँ चाहियो चाहियो। म चाहिँ सधैँ निसन्तान भएर बस्नु। बच्चा जन्मन चाह्यो भने अहिले त विज्ञानले पनि धेरै सहयोग गर्छ अरे, धेरै खोजहरू पत्ता लागिसकेका छ अरे। विज्ञानले प्रगति गरेका छ भनेर तिमी यसरी किन जिद्दी गर्छौ भन त? हामी जस्तो गरिबले त्यत्रो खर्च कहाँ गर्न सक्छौँ र? एउटा न एउटा उपाय त मिलिहाल्छ नि। मलाई त जसरी पनि बच्चा चाहियो भने चाहिँ चाहियो चाहियो। कुरा बुझ्ने कोसिस गरे क्या निर्माले, कस्तो कुरो नबुझ्यो कि? नछौ मलाई, सुन्नु परेको छैन। हेर बुढा, जहिलेसम्म तिमीले मैले भनेको कुरा मान्दैनौ नि तबसम्म यो घरै फर्केर आउँदिनँ। मेरो कुरा सुन न, हे भगवान्, जे गरे नि सुख छैन, हे मेरी बासै भनेर जस्तो भयो त। ए ठेसु, जिद्दी गर्छ म त जान्न खोज्न त्यो ठ्यास बिमारी। धिक्कार होस् धिक्कार होस्। कुन दिन यो हानीलाई ज्वाइँ भनेर घरमा भित्रिया छु नि मैले। सुन्दर छ यहाँ हेर्नु त, दैवले मेरो कुरा सुने नि। कति राम्रो छोरो, मैले त छोरो लिएर आएँ नि। ए उल्का र अचम्म होइन, के भन्छ यो? राम राम, हरे कृष्ण हरे कृष्ण हरे। के देख्नु पर्यो के सुन्नु पर्यो नि गाठे? मान्छेहरू नौ नौ महिना लगाएर बच्चा पाउँथे, यसले त दसैँ महिनाको बच्चा ल्याइदियो। तिमी त मसँग बोल्दा पनि नबोला बुझ्यौ? यो बच्चा त भगवान्ले मेरो लागि पठाउनु भएको हो, म यसलाई जसरी पनि हुर्काउँछु। छोरी, तिमीले यो बच्चा कहाँ भेटेर लिएर आऊ भन त? तिमीले जहाँबाट भेटाएर लिएर आएको हो त्यहीँ लगाएर छोडिदिऊ। बिचरा यसकी आमा, यो बच्चालाई खोज्दै कति भौतारेकी होली, कति तडपेकी होली। छोडिदिऊ, जहाँ जहाँबाट लिएर आऊ त्यहीँ लगाएर छोडिदिऊ बिन्ती। यो बच्चालाई तल झाडीमा कसले फ्याँकेको रहेछ? मैले कति कराएँ, कति चिच्याएँ, कसको बच्चा हो, कसको हो, कसको भनेर कति कराएँ, कसैले मेरो आवाजै सुनेन। त्यही भएर मैले त यो बच्चा यता लिएर आएँ। अरू यो केही होइन, भगवान्ले मेरो कुरा सुने हुन् कि, मलाई मलाई सहयोग गरे हुन् भगवान्ले। हेर निर्मली, म अरूको बच्चा स्वीकार्न सक्दिनँ। त्यस्तो खालको यो दमाने होइन, यो बच्चा कहाँबाट ल्यायो खुरुक्क त्यही लगेर बुझाइदिइहाल त। तिमीले भन्दैमा हुन्छ, जाऊ, मलाई पनि तिमी चाहिँदैन। मलाई यो बच्चा भइपुग्छ, गए हुन्छ तिमी। अब म बाबालाई बुबु खोजेर ल्याउँछु। मेरो कुरा सुन न, सुन्नु छैन मलाई तिम्रो केही कुरा। कस्तो सङ्कट हो सर। सर के यो बच्चा कसको? फेरि चोरको आरोप त मै माथि आउँछ नि। गाउँभरिमा चोर भनेर तिमी कला छौ त, अनि म माथि आरोप आउँछ त? कति यसो गर्नुपर्छ? लामो सास लिनुहोस्।
मान्छेको इज्जतको सवाल छ का डाक्टर साहब। परिस्थितिलाई बुझेर अहिलेसम्म पढ्नु भएको ज्ञान जति सबै प्रयोग गरेर जाँच गर्नुहोस् का। हड्डीदेखि दुई कक्षा पास नभएकोले सेतो कोट लाउनेलाई हर्ती दिएको सुहाउँदैन। एक कक्षा पास नभएकोले दुई कक्षा पास नहुनेसँग मुख मुख लाग्नु पनि सुहाउँदैन बोक्ने छोल्टी। राम्रै मूल्याङ्कन होला विचार गर। जिन्दगीभरि स्कुलै नदेखेकाले पनि एक कक्षा भए नि पास नभएकालाई मुख लागेको सुहाउँदैन एक भएको जुनीमा। मान्छेले यहाँ के तनाव छ? तिमीहरू जति खेती गर्दैमा फुर्सद छैन होइन? हे डाक्टर बाबु, यदि जाबो कुरो बुझ्नलाई पनि वर्ष लाउने विचार छ कि क्या हो? बसी छ काजी बा, बसी छ। पेट नै बसी छ। ग्यास्ट्रिक बसी छ भनेको नानीको पेटमा बच्चा होइन काई साहब, ग्यास्ट्रिक बढेछ। ग्यास्ट्रिकले गर्दाखेरि वाक वाकि लागेको। आत्तिनु पर्दैन काई साहब, मेरो क्लिनिकमा आउनुहोस्, म औषधि लेखेर दिन्छु, निको हुन्छ। हस् त काई साहब, अहिले म जान्छु। हस् नमस्कार। त्यति गिरेको पनि नसम्झिनला काजीबा, जे भए पनि तपाईँको हुनेवाला ज्वाइँ म। अब आफ्नै खुट्टामा उभिएर आफू बराबरको हैसियत बनाएर सरस्वतीलाई माग्न आउँछु, बुझ्नुभयो? काका हिँड। गाउँभरिका भेला पारेर मेरो बेइज्जत गरेर छोड्नु भएन बा? भोलिदेखि कतिजनाको हाँसाको पात्र बन्ने हो म? परिस्थितिलाई बुझ्नुहोस् है काजीबा, यो डाक्टर साहब आएर ग्यास्ट्रिक हो भनेर गए पनि मलाई त अझै शङ्का लागिरहेको छ का। ग्यास्ट्रिकले त्यसरी हसस पेट फुल्दैन का? आधी उमेर गइगो लास्टमा त्यही भयो, मेरी बासैमा फेट भयो सानो। तपाईँको त घरमा त एक पैसाको इज्जत रहन्छ नि यार। कोको बाटोमा फालेको बच्चालाई घर ल्याएर पाल्ने हैसियत भएको मान्छे हो तपाईँ? थर्काउन सक्नु भएन? त्यही त थर्काउनु पर्थ्यो क्या तपाईँले पनि। तातो नै छाडो हो कि त्यो घर रोज कि त्यो बच्चा रोज भनेर भन्ने अब पुरै सिद्धा थियो। अनि तपाईँ त हुतियारा हुनुहुँदो रहेछ। के का हुतियारा नि? श्रीमतीको कुरो सुन्ने एक नम्बरको जोइ डिग्री हुनुहुँदो रहेछ तपाईँ। हेर केटा हो, मेरो दिमाग फुट्ने काम नगर। सल्लाह दिन्छ भने राम्रो सल्लाह दियो, होइन भने मेरो घर बिगार्ने काम नगर त। जे मन लाग्यो त्यही बोल्दो रहेछ नि। हे तेरिका, अब तपाईँ कुरा नै त्यस्तो गर्नुहुन्छ के? श्रीमतीले जे भन्यो त्यही मानेर बस्ने मान्छे हो तपाईँ? बरु आफ्नै बच्चा भएपछि ठिक छ क्या? तपाईँ जस्तो महाचोर, अहिले चोर र कम गर्नु भएको छ अलिकति, तपाईँ जस्तो महामहिम चोर अर्काको बच्चाको आछी छोरेर बस्ने हैसियतको मान्छे हो तपाईँ? बरु आछी चोर न हुन्छ क्या? त्यो पनि गाईको बारीमा मल हाल्नलाई काम लाग्छ। त्यसैमा विचार पुर्याउनुहोस् घर बिनाजु, न त त्यो अर्काको बच्चाको लागि धोबीले लुवा घोट्या जसरी जिन्दगीभर घोटिनु पर्ला। अब छोरीले अर्काको बच्चालाई म हुर्काउँछु बा भनेर जिद्दी गर्थे, तर त्यो बच्चाको आमा चाहिँ बिचारी कहाँ छटपटाएर आउने। Thank you.
यस्तो अवस्थामा पनि ढुङ्गा उचाल्ने काम गरिरहेको छिन्। मान्छेलाई बाध्यता पनि के पर्छ पर्छ। मेरी छोरीले भेटेको बच्चा यिनै नानीको त होइन? नानी सुन त, किन के भयो र बा? बा भनिहाल्यो, छोरी सम्झेर सोध्दैछु। तिमी अस्तिसम्म गर्भवती थियौ अनि बच्चा खोइ त? म होइन बा, त्यो अर्कै हो। सायद तपाईँ झुकिनु भयो होला। तिम्री आमा भएर पनि तिमीलाई अनाथ बनाएर छोडिदिए। म पापी हो। हे भगवान्, म पापी हो। मलाई यो संसारमा बाध्य कुनै अधिकार छैन भगवान्। मलाई लिएर जाऊ भगवान्, मलाई लिएर जाऊ। सुन्नु, यो बच्चा जान ल्याओ खुरुक, त्यो लिएर जहाँ जानुपर्छ गइहाल्यो, यहाँ नबस। म यो बच्चा पालेको हेरेर बस्न सक्दिनँ। यहाँ दुनियाँ दुनियाँ फेरि कुरा काटिसके मलाई। एउटा बच्चा नहुँदाखेरि एउटा महिलाले कति कुरा सुन्नुपर्छ समाजको, त्यो त तिमीले सुनेको छौ? त्यही माथि बल्ल बल्ल आमा हुन पाइरहेको छु म। ठिक छ ठिक छ, म मेरो बच्चा लिएर यो घर छोडेर आजै जान्छु ल। आवेशमा आएर यस्तो निर्णय नलिऊ छोरी। म तिम्रो पीडा बुझ्छु छोरी, बाउ हो नि त। तर हेर, त्यो भित्र राखेको बच्चा तिमीलाई भन्दा पनि त्यो बच्चा कि आमालाई जरुरी छ। त्यो बच्चा कि आमा निकै तडपेकी छु छोरी। त्यो बच्चालाई गाई भैँसीको दुध भन्दा पनि उसकै आमाको दुधको जरुरी छ। तर सर केही नभन छोरी, एउटा बच्चालाई एक दिन काखमा राख्दा त तिमीलाई यति धेरै माया लाग्छ भने उसकी आमाले त 9-9 महिना कोखमा राखेकी छ। उसलाई कति माया लागेको होला सम्झ त। जिन्दगीभरि उसको आँसुले सराप्छ छोरी हामीलाई। यति त्यो बच्चा लगेर उसकै आमाको जिम्मा दिउँ। मलाई माफ गरिदिनुहोस् दिदी, म अभागीको खबर लुटेर यो सब गर्नु परेको। बाध्यता र व्यवस्थाले घेरेपछि मैले अरू कुनै उपाय देखिनँ दिदी। तिमी हेर्दाखेरि त दुःख गर्न, मेहनत गर्न, सङ्घर्ष गर्न पछि नहट्ने स्वाभिमानी नारी देखिन्छौ। तर के बाध्यता परेर तिमीले यस्तो गर्यौ बा? तिनी मेरा श्रीमान हुन्। सधैँ मातेर यत्तिकै लडिरह हुन्छन्, होसमा आउन पाएको छैन, मलाई कसरी कुट्छन्। मैले सकी नसकी मजदुरी गरेर ल्याएको पैसा सबै खोसेर लान्छन्, घरमा खानाको अन्न छैन। ए
यस्तो अवस्थामा पनि मैले यति सानो बच्चालाई कसरी हुर्काउनु? हेर, एउटा आमाको लागि आफ्नो बच्चा भन्दा अरू ठुलो कुरो केही पनि हुँदैन। तिम्रो श्रीमानले तिमीलाई नै बुझ्दैनन् भने त्यही श्रीमानको लागि आफ्नो यति सानो बच्चालाई त्यसरी झाडीमा लाने त? छोराछोरी भनेको त ईश्वरको वरदान हो, सबैको भाग्यमा सन्तान कहाँ लेखिया हुन्छ र बहिनी? मेरो आँखा खोलिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिदी। अब म जति दुःख गरे पनि गर्छु, तर यो बच्चालाई एउटा असल मान्छे बनाएर मात्रै छोड्छु। तिमी यो बच्चाको राखो राम्ररी ख्याल गर। तिम्रो त्यो नालायक श्रीमानलाई के गर्नुपर्छ अब यो द्वारिका दत्तले गर्छ। बदमास, हुन त बुजुर्गहरूले कुनै पनि मान्छेलाई उमो पुर्याउनु छ भने कुटेर गाली गरेर हुँदैन, राम्ररी सम्झाउनु पर्छ भन्छन्। अब म तँलाई सम्झाउन सक्छु कि सक्दिनँ म आफैले थाहा छैन। हेर, तैँले आफ्नो भविष्य त हेरिनस् हेरिनस्, त्यो तामा मुना जस्तो बच्चो जन्मिया छ, त्यस्तो मेहनती श्रीमती छ, तिनीहरूको भविष्यको लागि र तेरो बामाको कति राम्रो सपना थियो तँ प्रति हेर त, त्यो सपना पुरा गर्नको लागि भए पनि तैँले यस्तो नखाइदे बाबु। हेर, म दारी फुलेको मान्छे, तेरो बाउ समानको मान्छे, म तेरो खुट्टा समाउँछु बाबु। हस् हस्, अबदेखि मैले त्यस्तो कहिले पनि खान्न बा। उल्का र अचम्म, त्यत्रो सम्झै फेरि गिलासै लिएर पो हिँडिस्, फेरि घिची छैन? हान्दे दारी बा हान्दे, आत दुई गिलास हान्दे बिहान बिहानै। ए भगवान्, फेरि त्यही घिची छैन? कहाँ हुनु दारी बा, यी हेर्नुहोस् त मैले के घिच्दैछु, हेर्नु न, मोही मोही दही मोही मिक्स गरेर पानी मिसाएर घोल घोल पारेर दही मोही। बल्ल बुद्धि आएछ तेरो, लाइज अगाल मारौ। जे गरे नि सुख छैन ए मेरी पासै, ए मेरी पासै, मेरी पासै।